विराटदाङले सबै नव प्रतिभालाई मान्छ आफ्ना, प्रण गर्छ उनीहरूको पुरा गर्ने सपना। विराटदाङ युट्युब च्यानल बनाऊ हामी चुजी चुजी भिडियो हेरौ रोजी रोजी। Anyone, anywhere, anytime. Subscribe us. Rajan YouTube channel. Don't forget us. वनमा फुल्यो फुल माया, जीवनमा कहिल्यै नगर्नु फुल। हरिया हरिया कलिला बिरुवामा केही छ आशा, बिस्तारै बिस्तारै वृद्धिमा बनाउँदैछ आफ्नो नौलो भाषा। ती भाषामा खोज्दै गर्दा कुपिलामा छ अभिलाषा, आफ्नो सुवासना छँदै बन्दैछ परिपक्व फुल। राख्दै हेर्नेलाई नसामा, जति बयान गरे पनि फुलको अर्थ पूर्ण हुँदैन। पहिले हरियो बिरुवा, अनि बिस्तारै आफ्नो रूप रङ बदल्दै कोपिला, अनि एउटा सुन्दर फुल बन्छ। त्यही फुल मानिसको हर्ष खुसी उमङ्गको एउटा अभिन्न अङ्ग बन्छ। सुरुवातमा त हरियो वनको बहार बनेको हुन्छ, पछि आफ्नो परिपक्वता रङ्गी बिरङ्गीको आकार लिएको मुहार बन्दछ। फुल हामीले जन्मदेखि मृत्यु क्रियामा पनि प्रयोग गर्ने गर्छौँ, मतलब कर्ममा प्रयोग गर्ने गर्दछौँ। चाडपर्व उत्सवदेखि लिएर मृत्युको समयमा पनि हामीले, त्यति बेलाको समयमा पनि हामीले यसलाई प्रयोग गर्ने गर्छौँ। त्यही भएर यो फुल एउटा प्रकृतिको उपहार जस्तै बनेको छ। यसले सबै प्राणी जगत अनि स्वयं वनस्पतिलाई पनि एउटा शोभा दिएको छ। यसर्थ दया धर्म बचाइ राख्ने अटुट साइन हो। बन्धनका रूपमा पनि फुलले मानवता लाई जीवन्त बनाइराख्ने विशेष एउटा विशेषता जाहेर गरेको छ। मानिसले पनि फुल र जीवनलाई त्यस्तै गरेर तुलना गर्ने गरेको छ। फुल भनेको एउटा जीवन हो र त्यो बढ्दै जान्छ, हाम्रो जीवन पनि त्यस्तै गरेर बढ्दै जान्छ र फुल झर्दै गर्छ, त्यस्तै गरेर हाम्रो जीवन पनि ओल्दै जान्छ। स्प्रिङ एन्ड फल्स, मतलब फुल फुल्दासम्म वसन्त हो, त्यसपछि अन्त भएपछि त्यसको एउटा मरुभूमि र खण्डर जस्तो हो भनेर यसरी कविहरूले पनि यो फुललाई आफ्नो जीवनसँग तुलना गरेका छन् र मानव जीवनलाई पनि एउटा अर्थ्याउने महत्त्वपूर्ण चिजको रूपमा चाहिँ फुललाई व्याख्या गरेका छन्। अहिले फुलले एउटा राम्रो सुवास दिएको छ, त्यही सुवासमा हामी फुलिरहेका छौँ। यही फुलको व्याख्या गर्दा गर्दै कयौँ समय लाग्लान्, कयौँ पलहरू क्षणहरू अगाडि बढ्ला। प्रेमीले प्रेमिकाका लागि, प्रेमिकाले प्रेमीको लागि एउटा फुलले सम्बन्ध गाँसेको हुन्छ। त्यस्तै हरेक तरङ्गमा फुलले एउटा भक्तले एउटा मन्दिरमा जाँदाखेरि आउने आस्थाहरू यसैले नै परिपूर्ण गरेको हुन्छ। फुल हरेक कार्यका लागि, शुभ कार्यका लागि विशेष त अपरिहार्य मानिएको छ हाम्रो समाजमा। त्यसैले फुललाई हामीले कहिले पनि नेगेटिभ रूपमा नसोच्छौँ, एउटा पोजिटिभ आधारमा हाम्रो समाज राम्रो समाजमा एउटा फुलको पनि अपरिहार्यता छ। फुल मुस्कुराए हामी मुस्कुरायौँ, हामी मुस्कुराए फुल मुस्कुराए। यो भनाइ मनन गर्दै यति आजको यो भनाइ।